And the Bible says the Lord will be enthroned upon our praises and worship. अनि परमेश्वरको वचनले भन्दछ कि हाम्रो स्तुति प्रशंसाले चाहिँ परमेश्वर विराजमान हुनुहुन्छ. Once the king sits on the throne, जब एउटा राजा चाहिँ सिंहासनमा बस्दछ and from there the healing river will flow into his people. अनि त्यहाँबाट चाहिँ चंगाईको नदीहरू उहाँको मानिसहरुमा बग्ने गर्छ. And he will restore his people. अनि उहाँले आफ्नो मानिसहरूलाई पुनर्स्थापन गर्नुहुन्छ. And he will repair his own nations. अनि उहाँले आफ्नै राष्ट्रहरूलाई मर्मत गर्नुहुन्छ. And this morning I would like to bring a very deep things from God. अनि आजको बिहान परमेश्वरबाट एकदमै गहिरो कुरो तपाईहरुमा ल्याउन चाहन्छु. And degrees of knowing God. परमेश्वरलाई चिन्ने त्यो एउटा माध्यम आधार. Sometimes we know God. Last year we think we know everything about God. हामी बेला बेला सोच्छौं कि गएको वर्ष चाहिँ परमेश्वरको बारेमा मैले सबै कुरा जाने होला जस्तो लाग्छ हामीलाई. But we know very little about God. तर हामीले परमेश्वरको बारेमा थोरै मात्र जानेका छौं. I don't even think 66 books of the Bible are enough to reveal everything about God. मलाई यस्तो लाग्छ कि यो बाइबलमा जुन चाहिँ 66 वटा पुस्तक छ यो चाहिँ परमेश्वरको वर्णन गर्नको निम्ति यो काफी छैन. I think prophet Ezekiel says we know little here, little there. अगमवक्ता इजेकियलले भन्छ हामी यहाँबाट अनि यहाँबाट सुन्छौं. And we know very little about God. हामी परमेश्वरको बारेमा थोरै मात्र जान्दछौं. And we need to know more about God. तर हामीले परमेश्वरको बारेमा अझ धेरै जान्न जरुरी छ. And Apostle Paul, he made a prayer for church in Ephesus. अनि पावलले एफिससको मण्डलीमा यसरी प्रार्थना गर्दछ. And he wrote this prayer to church in Ephesus. अनि एफिसको मण्डलीलाई चाहिँ यो पत्र लेख्दछ यो प्रार्थनाको बारेमा. Church, I want you to grow in the knowledge of Heavenly Father. मण्डली म चाहिँ तपाईहरु चाहिँ परमेश्वरको ज्ञानको स्वर्गको ज्ञानको बारेमा बढेको चाहन्छु. When God appeared to Moses, जब परमेश्वर मोसा कहाँ देखा पर्नु भयो, he says to him, उहाँले मोसालाई भन्नुभयो. he revealed his name Yahweh to Moses first time. उहाँले चाहिँ आफू चाहिँ यहोवे परमेश्वर भन्ने कुरो पहिलो चोटी मोसालाई प्रकट गर्नुभयो. But before Moses, people do not know God as Yahweh. तर मोसाले जस्तो चाहिँ मानिसहरूले यहोवे परमेश्वरलाई जानेको थिएन. There is a lot more about God. परमेश्वरको बारेमा धेरै कुराहरू छन्. And we know very little. तर हामी थोरै मात्र जान्दछौं. We need to grow in the knowledge of knowing God. हामी चाहिँ परमेश्वरलाई जान्ने ज्ञानमा बढ्न जरुरी छ. And as we growing, जब हामी बढ्दै जान्छौं, our view of God changes. हाम्रो परमेश्वरलाई हेर्ने दृष्टिकोण बदल्दछ. Moses was growing in the land of Egypt. मोसा चाहिँ मिस्रको देशमा बढिरहेको थियो. He spent 40 years in Egypt. मिस्रमा 40 वर्ष बिताएको छ. And he know God as a servant. उसले चाहिँ परमेश्वरलाई चाहिँ एउटा दासको रूपमा मात्र चिनेको थियो. And next God moved him to the wilderness. अनि परमेश्वरले उसलाई उजाड स्थानमा लानुभयो. He spent another 40 years in the wilderness. अनि फेरि त्यो उजाड स्थानमा मरुभूमिमा अर्को 40 वर्ष बिताएको छ. And he started knowing God as a friend. अनि उसले चाहिँ परमेश्वरलाई एउटा मित्रको रूपमा जान्न थाल्यो. Then God bring him back to the Egypt. अनि फेरि परमेश्वरले त्यहाँदेखि उसलाई फेरि वापस मिस्र देशमा ल्याउनु भयो. To redeem his people. उहाँको मानिसहरूलाई छुटकारा गर्नको निम्ति. There he spent another 40 years. त्यहाँनेरि फेरि उसले मोसाले अर्को 40 वर्ष बितायो. He grew up as a bride of God. ऊ चाहिँ परमेश्वरको दुलही जस्तो भएर बढ्दै गयो. Do you see the 3 different degrees in Moses' life? तपाईले के यो मोसाको जीवनको चाहिँ 3टा स्थानलाई तपाईले देख्नुभयो. A servant. एउटा दास. A servant knows very little about his master. एउटा नोकरले चाहिँ आफ्नो मालिकको बारेमा थोरै मात्र जान्दछ. That's why John Gospel chapter 15 verse 15 Jesus says like this. त्यसैले यूहन्ना 15 को 15 मा येशूले यसरी भन्नुभयो. I don't want to call you as servants. म चाहिँ तिमीहरूलाई दास भनेर भन्न चाहन्न. Because servant knoweth not what his master is going to do. किनभने त्यो नोकरले चाहिँ आफ्नो मालिकले के गर्दैछ सो जान्दैन. He knows very little about master. मालिकको बारेमा त्यो नोकरले एकदमै थोरै मात्र जान्दछ. But sometimes that we need to have that servanthood in our life. तर त्यसको मतलब चाहिँ कोही बेला चाहिँ हाम्रो भित्र चाहिँ दासको एउटा नोकरको जस्तो हृदय हुन आवश्यक छ. Whatever little that God reveals to you, जब परमेश्वरले एउटा थोरै भन्दा सानो कुरो तपाईलाई प्रकट गर्नुहुन्छ, you should be faithful. You should be obeying that one. तपाई चाहिँ आज्ञाकारी हुनुपर्छ अनि विश्वासयोग्य हुनुपर्छ. Sometimes God reveals only little things to you. कोही बेला परमेश्वरले तपाईलाई सानो कुरा मात्र प्रकट गर्नुहुन्छ. He never reveal whole picture to you. एकदमै ठूलो दृश्य उहाँले प्रकट गर्नुहुन्न. He never reveal the whole movie to you of your life. तपाईलाई चाहिँ तपाईको जीवनको डल्लै फिल्म नै चाहिँ
प्रकट गर्नुहुन्न but you should be faithful to God. तर तपाई परमेश्वरसँग विश्वासयोग्य हुनुपर्छ This nature helps to help one another, serve one another. यस्तो स्वभावले चाहिँ हामीले एक आपसमा सेवा पुर्याउन सक्छौं Sometimes we want to know everything about God, कोही कोही बेला हामी परमेश्वरको बारेमा सबै कुरो जान्न चाहन्छौं everything about our future. हाम्रो भविष्यको बारेमा सबै कुरो जान्न चाहन्छौं But God reveals a little bit, तर परमेश्वरले थोरै मात्र प्रकट गर्नुहुन्छ and you should hold on to that little. त्यही थोरै कुरामा तपाई पक्रिराख्नु पर्दछ And as you keep growing in Him, God will elevate you to the next level. जब तपाई त्यही कुरामा बढ्दै जानुहुन्छ अनि परमेश्वरले तपाईलाई अर्को स्थानमा उचाल्नुहुन्छ When you are a servant, जब तपाई दास नोकर हुनुहुन्छ if God reveals more to you, जब अनि त्यो दास हुँदाखेरि परमेश्वरले तपाईलाई धेरै प्रकट गर्नुभयो भने if God gives more to you, तपाईलाई अझै धेरै दिनुभयो भने if God blesses more to you, तपाईलाई अझै धेरै आशिष दिनुभयो भने that abundance may destroy you. अनि त्यो प्रशस्तताले चाहिँ तपाईलाई नाश गर्न सक्छ But we want to have more. तर हामीलाई जहिले पनि धेरै हुन मन पर्छ But the more can destroy you. तर धेरैले हामीलाई नष्ट गर्न सक्छ Hagar was a servant, हागर चाहिँ एउटा नोकरानी थियो दासी थियो but there was a situation, तर एउटा यस्तो परिस्थिति आयो and Sarah elevated her. अनि साराले चाहिँ हागरलाई उचालेको छ She gave a platform to Hagar. उसलाई चाहिँ एउटा यस्तो खालको उच्च स्थान दिएको छ हागरलाई She put her equal to herself. अब ऊ चाहिँ आफ्नै स्थानमा त्यो नोकरले हागरलाई ल्याएको छ When she gave birth to Ishmael, जब हागरले इस्माइललाई जन्म दियो she started having a down look on Sarah. अनि त्यो जन्म दिए पछाडि चाहिँ हागरले चाहिँ सारालाई चाहिँ तल्लो नजरले हेर्न थाल्यो Do you see the problem there? तपाईले यहाँ समस्यालाई देख्नुभयो When God lifts you up, जब परमेश्वरले तपाईलाई उचाल्नुहुन्छ let Him lift you up in His own space. उहाँले चाहिँ परमेश्वरले चाहिँ आफ्नै एउटा के भन्छ एउटा स्थान राखेर चाहिँ आफ्नै ठाउँमा उहाँलाई उचाल्न दिनुहोस् Let Him lift you up in His own speed. उहाँले चाहिँ आफ्नै गतिमा उचाल्न दिनुहोस् Do not rush, hurry. हामी एकदमै हतार हतार गर्नु हुँदैन Don't try to push God back and just go forward. परमेश्वरले चाहिँ पछाडि ठेलेर हामी अगाडि बढ्नेतिर नजाउँ Sometimes abundance can kill you. कोही कोही बेला प्रशस्तताले तपाईलाई मार्न सक्छ The anointing that you cannot contain जुन चाहिँ अभिषेकलाई तपाईले आफूभित्र राख्न सक्नुहुन्न can destroy your life. त्यसले तपाईको जीवनलाई नष्ट गर्छ So the blessings, अनि आशिष anointing, अभिषेक and favor of God अनि परमेश्वरको निगाह can take you up, त्यो यी कुरोहरूले चाहिँ तपाईलाई माथि उचाल्न सक्छ can elevate you, तपाईलाई माथि उच्च स्थानमा लान can सक्छ put you under the limelight. अनि माथिदेखि आएको ठुलो लाइटको ज्योतिको ठाउँमा ल्याउन सक्छ But it is your character which keeps you over there. तर तपाईको चरित्रले चाहिँ तपाईलाई त्यही ठाउँमा राखिरहन सहायता गर्छ Anointing can take you to a high places, अभिषेकले तपाईलाई उच्च स्थानमा लान सक्छ but it is your character which keeps you in that high तर places. तपाईको चरित्रले चाहिँ त्यही उच्च स्थानमा नै तपाईलाई राखिरहँदछ Anointing can come like that. अभिषेक चाहिँ चुड्की भरमा आउँछ Blessings can take over you like that. एकैछिनमा आशिषहरू आउन सक्छ But the character, it takes quite a lot of time to be inbuilt. तर चरित्रलाई बनाउनको निम्ति चाहिँ धेरै समय लाग्दछ Hallelujah. हालेलुया God reveals little bit to His servants. परमेश्वरले आफ्नो मानिसहरूलाई चाहिँ थोरै मात्र प्रकट गर्नुहुन्छ He want to test them how they going to handle that one. उनीहरूले परमेश्वरले जाँच गर्नुहुन्छ कि यो थोरै कुरामा उसले के गर्दछ त्यो सो जाँच गर्नुहुन्छ But some they have an enthusiastic spirit. तर कोही कोहीको चाहिँ भित्रदेखि एउटा जिज्ञासा खालको आत्मा हुन्छ They want to know what is there before Genesis and after the Revelation. उत्पत्ति भन्दा अगाडि अनि प्रकाशदेखि उताको कुरोहरू पनि जान्न चाहन्छ Don't worry. त्यसको बारेमा चिन्ता नगर्नुहोस् See, we don't have answers of all of our life questions in the Bible. हाम्रो जीवनमा भएको जति पनि प्रश्नहरू छ ती सबै कुरोको उत्तर बाइबलमा छैन We don't have. छैन But we can live with the truth. तर हामी चाहिँ सत्यतामा जिउन सक्छौँ Not a problem. केही समस्या छैन But some have that enthusiasm. तर कोही कोही बेला त्यो जिज्ञासाले They want to see through everything. त्यो जिज्ञासाले त्यो सबै कुरोबाट हेर्न चाहन्छ But be calm in your spiritual life. तपाईँ चाहिँ आफ्नो आत्माको संसारमा चाहिँ जीवनमा चाहिँ एकदमै आरामदायक हुनुहोस् Whatever God reveals to you, परमेश्वरले तपाईलाई जे प्रकट गर्नुहुन्छ just be happy with that. त्यसमा नै खुसी हुनुहोस् In 32 years ago, just I have seen a vision and dream. मैले चाहिँ 32 वर्ष अगाडि चाहिँ मैले दर्शनहरू अनि सपनाहरू देखेँ I have experienced the prophetic anointing at the अनि time. त्यति बेला चाहिँ मैले अगमवाणीको कुरोहरूलाई चाहिँ मैले
Maybe जाने I had a spiritual traveling or experience. मैले चाहिँ एकदमै आत्मिक यात्राहरूको मैले अनुभवहरू गरेँ But I don't want to force God to be same of entire life. तर म चाहिँ परमेश्वरलाई मेरो जीवनभरि नै यस्तै हुनुपर्छ भनेर परमेश्वरलाई म जबरजस्ती गर्न सक्दिनँ Sometimes we want to force God to do the repetitive things in our life. कोही कोही बेला चाहिँ परमेश्वरले चाहिँ हामी हाम्रो लागि असल कुरो गर्नुपर्छ भनेर एकदम जबरजस्ती गर्छौँ Because you gave one prophecy that will not make you as a prophet. यदि परमेश्वरले तपाईँलाई एउटा अगमबाणी दिनुभयो भने त्यसले तपाईँलाई अगमवक्ता बनाउँदैन I prayed for many people. मैले धेरै मानिसहरूको लागि प्रार्थना गरेँ Some people were healed. धेरै मानिसहरू चङ्गाई भए Some people, they went to heaven. अनि कोही कोही मानिसहरू चाहिँ माथि स्वर्गमै पुगे Hallelujah. हालेलुया Because some people were healed, that will not make me as a healer. मैले प्रार्थना गर्दाखेरि मानिसहरू चङ्गाई भएन भने त्यसले मलाई चङ्गाईकर्ता होइन भन्ने बुझ्दैन No, I want to just come back again. म फेरि पनि वापस आउन चाहन्छु When I prayed, some people were healed. मैले जब प्रार्थना गरेँ कोही कोही मानिसहरू चङ्गाई भए Those healings will not make me as a healer. त्यो चङ्गाईले चाहिँ मलाई चङ्गाईकर्ता बनाउँदैन Those prophecies will not make me as a त्यो prophet. अगमबाणीहरूले चाहिँ मलाई अगमवक्ता बनाउँदैन Sometimes we experience the supernatural कोही कोही बेला चाहिँ हामी अलौकिक कुरोहरू अनुभव गर्छौँ and we forget the natural. अनि हामीले त्यो स्वाभाविक कुरोहरूलाई चाहिँ हामी बिर्सिदछौँ Peter, once he walked on the water, पत्रुस एक समय पानीमाथि हिँडेको छ but he never stopped buying shoes thereafter. तर त्यहाँदेखि उता उसले जुत्ता किनेन भन्ने होइन He never forgot how to walk on the land. उसले कहिले पनि जमिनमा कसरी हिँड्नुपर्छ सो बिर्सेन Only once he walked on the water. पत्रुसले आफ्नो जीवनमा एकचोटि मात्रै पानीमाथि हिँड्यो Once Balaam, he turned off his mobile. He doesn't want God to speak to him. एकचोटि चाहिँ बालमले चाहिँ आफ्नो फोन स्विच अफ गरे जस्तै उसले स्विच अफ गर्यो किनभने उसले परमेश्वरबाट सुन्न चाहेन He was a prophet. ऊ चाहिँ एउटा अगमवक्ता थियो God says, go like this. He was going like this. परमेश्वरले भन्नुभयो यता पूर्वतिर जा ऊ चाहिँ पश्चिमतिर जाँदै थियो Sometimes people think we sit in the last bench of the church कोही कोही बेला चाहिँ हामी अन्तिम चर्चको सबैभन्दा अन्तिमको मेचमा बस्छौँ so that God cannot reach us. ताकि परमेश्वर हामी भएको ठाउँसम्म नआइपुगोस् Doesn't matter where you sit, God can reach you. तपाईँ जहाँ पनि बस्नु भएको छ परमेश्वर तपाईँ भएको ठाउँमा आउन सक्नुहुन्छ Doesn't matter where you are, the Spirit of God can come. तपाईँ जहाँ भए पनि परमेश्वरको हातमा तपाईँमा आउनुहुन्छ And now God wants to speak with Balaam. अब परमेश्वर चाहिँ बालमसँग बोल्न चाहिरहनु भएको थियो And there was a donkey. अनि त्यहाँ एउटा गधा थियो And God used the donkey. अनि परमेश्वरले त्यो गधालाई प्रयोग गर्नुभयो And donkey spoke in Aramaic language. अनि त्यो गधाले चाहिँ अरामिक भाषामा बोलेको छ Only once. एकचोटि मात्रै Imagine if the same donkey wants to go to the herd, the remaining donkeys, and speaking in Aramaic with the other donkeys. अब यो कुरो कल्पना गर्नुहोस् जुन चाहिँ त्यो गधा बोलेको थियो आरामिक भाषामा त्यही गधा चाहिँ उसको अरू धेरै गधाहरू भएको बथानमा गएर त्यो बोलेको भने कस्तो हुन्छ त्यो कल्पना गर्नुहोस् My dear people, मेरो मानिसहरू sometimes God may give you supernatural, कोही कोही बेला परमेश्वरले तपाईँलाई अलौकिक कुरोहरू दिनुहुन्छ but do not forget the natural realm. तर त्यो स्वाभाविक कुरोहरूलाई चाहिँ हामीले बिर्सनु हुँदैन We walk by faith, we drive by sight. हामी चाहिँ विश्वासद्वारा हिँड्छौँ तर हाम्रो आँखाले हेरेर गाडी चलाउँछौँ Amen, hallelujah. हालेलुया So, as a servant, we need to be faithful even in the little things. हेर्नुहोस् है त एउटा दास हुँदाखेरि हामीले सानो कुरोमा पनि विश्वासयोग्य हुनुपर्छ We are called as a servants of God, हामीलाई चाहिँ परमेश्वरको दास हुन बोलाइएको हो so that we humble ourselves. ताकि हामी आफैलाई नम्र बनाऊ And what is the humbleness? अब यो नम्रता भनेको के हो It is quite opposite to the pride. अब यो चाहिँ घमण्डको विपरीत हो What is pride? घमण्ड के हो Pride is you are not 7 feet tall, but you feel like 7 feet tall. हेर्नुहोस् है त घमण्ड भनेको चाहिँ तपाईँ 7 फुटको हुनुहुन्न तर म 7 फुटको छु जस्तै लाग्छ When I was 14 years old, I went to learn the boxing. म चाहिँ जब 14 वर्षको उमेरको थिएँ त्यति बेला चाहिँ म बक्सिङ कुस्ती सिक्नको निम्ति गएँ I started walking like Mike Tyson. म चाहिँ एकदम माइक टाइसन यो बडी बिल्डर जस्तै यस्तो गरेर हिँड्न थालेँ My hands are like drumsticks. मेरो यो हातको पाखुरा चाहिँ यो बजाउने ड्रम स्टिक जस्तै थियो But I walk like Mike Tyson. तर एकदम ठुलो बडी बिल्डर जस्तै यसरी हिँड्न थालेँ I'm acting what I'm not. हेर्नुहोस् है म यहाँ के गर्दै भन्दा म के होइन त्यो गर्ने कोसिस गर्दैछु म I'm pretending what I'm not. म चाहिँ जे कुरो म चाहन्छु त्यो कुरो म गर्दछु That is called pride.
त्यो चाहिँ घमण्ड हो। Sometimes I was putting a lot of cream on my face. कोही कोही बेला चाहिँ मेरो अनुहारमा म धेरै क्रिम लाउने गर्छु। But once I wash, the real color comes out. तर जसै म अनुहार धुन्छु मेरो यो असली रङ आउँछ अनुहार। I said this mirror is not good. म त्यति बेला भन्छु यो ऐना राम्रो छैन रहेछ। But the mirror says your color is not good. तर ऐनाले भन्छ तिम्रो हृदय चाहिँ असल छैन। The pride will not accept who you are and what you are. हेर्नुस् है त घमण्डले चाहिँ तपाईँ को हुनुहुन्छ अनि के हुनुहुन्छ भन्ने कुरो स्वीकार गर्दैन। But the humbleness, तर नम्रताले humility, नम्रताले you know who you are, what you are, तपाईँ को हुनुहुन्छ अनि के हुनुहुन्छ भन्ने कुरो but still just you stoop down, you bend down to serve one another. त्यो कुरो जान्नुहुन्छ तर अझै तपाईँ तल आएर चाहिँ अरूलाई सेवा गर्ने चाहिँ नम्रता हो। I have a great respect for Pastor Binay. म चाहिँ पास्टर विनयलाई एकदमै आदर गर्ने गर्छु। I met him 14 years ago. मैले उहाँलाई 14 वर्ष अघि भेटे। He was just married, a young man at the time. अनि त्यतिबेला चाहिँ एकदमै जवान हुनुहुन्थ्यो, अहिले पनि जवान हुनुहुन्छ, भर्खरै विवाह गर्नुभएको थियो। But I never treated him just like any other guy. तर उहाँलाई चाहिँ मैले कहिले पनि एउटा साधारण मानिस जस्तो व्यवहार गरिनँ। I always treat him as a man of God. मैले चाहिँ जहिले पनि उहाँलाई परमेश्वरको दासको रूपमा हेरेँ। But I could see what God has kept in his heart. किनभने उहाँको हृदयमा के कुरो राख्नु भएको छ त्यो मैले देख्दै थिएँ। Amen. Hallelujah. हालेलुया। Our respect for one another हाम्रो एक अर्काप्रति गर्ने आदर comes from God. त्यो चाहिँ परमेश्वरबाट आउँछ। Our values are not on money, हाम्रो चाहिँ यो पैसा रुपैयाँबाट मात्र होइन, not on our height and color, हाम्रो चाहिँ यो शरीरको रङ अनि हाम्रो उचाइ हाम्रो हाइटबाट होइन, but we learn the humility तर हामीले नम्रताद्वारा त्यो कुरो सिक्छौँ। to honor one another. के कुरो सिक्छौँ भन्दाखेरि एक अर्कालाई आदर गर्न। Hallelujah. हालेलुया। Jesus says, I don't want to call you a servant, येशूले भन्नुभयो म तिमीलाई अबदेखि दास भन्दिनँ, but we should have a servanthood in our life. तर हाम्रो जीवनमा चाहिँ त्यो दासको जस्तो हृदय हुन आवश्यक छ। Amen. न Some people yesterday I saw they were cleaning and mopping the whole church. कतिजना मानिसहरूले हिजो बढाइरहेको चर्चमा एकदम मप सरसफाइ गरिरहेको देखेँ मैले। I saw some young girls cleaning all the toilets. अनि सानो सानो बहिनीहरूले यो टोयलेटहरू बाथरुमहरू सफा गरिरहेको देखेँ। That's the servant spirit. अब त्यो चाहिँ दासको आत्मा हो। They are somebody and something, but still they want to give up that to serve you and me. अब हेर्नुहोस् है उहाँ पनि आफ्नै ठाउँमा हुनुहुन्छ, कोही न कोही हुनुहुन्छ तर त्यो कुरोलाई त्यागेर परमेश्वरको निम्ति सेवा गर्न चाहनुहुन्छ। But God wants us to grow from that level. अब परमेश्वरले चाहिँ तपाईँ मलाई त्यो स्थानबाट बढेको चाहनुहुन्छ। From a servant to a friend. अब त्यो दासदेखि मित्रमा। A friend can understand what his master is talking about. अब हेर्नुहोस् है त्यो मित्रले चाहिँ आफ्नो मालिकले के भन्दैछ त्यो कुरो जान्दछ। What his master is going to do. अब त्यो मालिकले अब के गर्न चाहँदैछ। And Abraham was called as a friend of God. हेर्नुहोस् है अब्राहम चाहिँ परमेश्वरको मित्र भनिएको छ। When he wanted to destroy Sodom and Gomorrah, जब परमेश्वरले चाहिँ सदोम र गमोरालाई नष्ट गर्ने इच्छा गर्नुभयो, and God says, how can I hide this from my friend? अनि त्यति बेला परमेश्वरले भन्नुभयो म मेरो मित्रबाट यो कुरो कसरी लुकाउन सक्छु। Amen. Hallelujah. हालेलुया। And God reveals his heart to Abraham. अनि परमेश्वरले आफ्नो हृदय चाहिँ अब्राहमलाई प्रकट गर्नुभयो। But Abraham understands why God reveals his heart to him. तर यहाँले अब्राहमले चाहिँ परमेश्वरले किन चाहिँ आफ्नो हृदय उसमा प्रकट गर्नुभयो भन्ने कुरो जानेको छ। Sometimes we miss the message. कोही कोही बेला हामी वचनले के भन्न खोजेको त्यो गुमाउँछौँ। God needs somebody to intercede for Sodom and Gomorrah. परमेश्वरले चाहिँ कोही न कोही चाहिँ सदोम र गमोराको निम्ति अन्तर्विन्ती गर्ने व्यक्ति परमेश्वरले हेर्दै हुनुहुन्थ्यो। His heart is looking around for who can stand in between God and Sodom and Gomorrah. परमेश्वरले चाहिँ सदोम र गमोरा अनि परमेश्वरको बीचमा बसेर कसले अन्तर्विन्ती गर्ने त्यो मानिसलाई परमेश्वर हेर्दै हुनुहुन्थ्यो। That's why God reveals his plan of destroying Sodom and Gomorrah to his friend Abraham. त्यस कारणले गर्दाखेरि चाहिँ परमेश्वरले सदोम र गमोरालाई नष्ट गर्ने योजना चाहिँ आफ्नो मित्र अब्राहमलाई बताउनु भयो। If you are a friend of God, you can understand his heartbeat. तपाईँ यदि परमेश्वरको मित्र हुनुहुन्छ भने उहाँको मुटुको धड्कनलाई पनि जान्न Now सक्नुहुन्छ। Abraham began interceding for Sodom and Gomorrah. अब अब्राहमले चाहिँ यहाँनिर सदोम र गमोराको निम्ति अन्तर्विन्ती गर्न सुरु गर्यो। It is like sometimes our friends says, hey, I want to just drive 100 miles per hour. I want to drive my car 100 miles per hour. कोही कोही बेला यो चाहिँ कस्तो भन्दाखेरि साथीले चाहिँ मेरो गाडी चाहिँ म 100 को स्पिडमा कुदाउँछु भने जस्तै। He wants to reveal his heart to you. उहाँले चाहिँ आफ्नो हृदय तपाईलाई प्रकट गर्न चाहनुहुन्छ। If you're not understanding his heartbeat, यदि तपाईले उहाँको त्यो धड्कनलाई बुझ्न सक्नु भएन भने hey, let's go for 120, you will say. तपाईँ भन्नुहुन्छ हो
100 मात्र हैन 120 मा गाडी कुदा न But inside of him, he says, my friend, he is expecting his friend to say, don't go 100, go 60. तर भित्र हृदयमा चाहिँ 100 होइन 60 मा मात्रै कुदा भन्ने भइरहेको हुन्छ He expects his friend to speak the truth to him. अब उसले चाहिँ आफ्नो साथीले साँचो कुरा भनेको आदर गर्छ He expects his friend to, hey guy, calm down, don't go 100, go 60. छेउको मित्रले चाहिँ 100 मा होइन शान्त भएर 60 मा मात्रै जाउँ भनेर सल्लाह दिन्छ Once a friend came to me. एक समय एउटा मित्र म कहाँ आउनु भयो He said, Pastor, I want to just give a divorce to my wife, he said. उसले आएर भन्यो पास्टर मेरो श्रीमतीलाई म डिभोर्स दिन चाहन्छु If you do not understand his heart, यदि तपाईले उसको हृदयलाई जान्नु भएन भने you may say you better do that very quickly. तपाईले भन्नुहुन्छ ओ डिभोर्स एकदम ल छिटो डिभोर्स गरिहाल But I understood his heart. तर मैले उसको हृदयलाई बुझे He wants to continue in that relationship. किनभने उ चाहिँ भित्र उसको इच्छा चाहिँ त्यही सम्बन्धमै रहिराख्ने थियो But he has some struggles. तर उसले धेरै उसको केही सङ्घर्षहरू He थियो needs some encouragement. उसलाई चाहिँ केही उत्साहको खाँचो थियो I said, brother, it's okay. मैले भने भाइ ठिकै छ It's a marriage. यो एउटा विवाह हो Once you become husband, जब तपाईँ पति बन्नुहुन्छ husband, it's okay. You have to accept it. कोही बेला यो अनुहारको हाँस्ने नै बन्द हुन्छ त्यही भएर हस्बेन्ड भनेको You have to accept it. हामीले त्यसको स्वीकार गर्नुपर्छ As you keep going, जब तपाईँ बढ्दै जानुहुन्छ you will learn agriculture. अनि बढ्दै गएपछि मात्रै एग्रिकल्चर A friend can understand what his master is talking about. अब एउटा साथीले मात्रै आफ्नो मालिकले के भन्दैछ त्यो बुझ्दछ Once a pastor was really tired in his ministry. एक समय एउटा पास्टर चाहिँ सेवाकाई गर्दा गर्दा एकदमै थकित भएको थियो He went to senior pastor. अनि ऊ चाहिँ आफूभन्दा ठुलो पास्टरकोमा गयो He said, Pastor, पास्टर I'm tired of this ministry. अब म चाहिँ यो सेवाकाई गरेर एकदमै म थाके And today I am washing my hands from the ministry. अब म चाहिँ आज मेरो हात धोएर अब यो सेवाकाईदेखि सन्यास लिन चाहन्छु And senior pastor, he picked up and he said, Pastor, where did you get the water to wash your hands? तर त्यो ठुलो पास्टरले चाहिँ भनेछ त्यो हात धुनेको लागि पानी चाहिँ कहाँबाट आयो Yeah, we all have problems. हामी सबैको आफ्ना आफ्नै समस्याहरू छ As a friend, we understand what other guy is talking about. तर हेर्नुहोस् एउटा मित्रले मात्रै अर्को आफ्नो मित्रले के भन्दैछ त्यो कुरो बुझ्दछ And we need to grow as a bride. हामी चाहिँ दुलही जस्तो बढ्नुपर्छ And only bride can think and know the deepest things of the husband. अब एउटा दुलही श्रीमतीले मात्रै आफ्नो भित्र आफ्नो श्रीमानको भित्रको हृदयको गहिरो चोटलाई बुझ्दछ And that's what God is expecting each and every man of God to grow as a bride. त्यसरी चाहिँ परमेश्वरले चाहिँ परमेश्वरको एक व्यक्तिहरू चाहिँ दुलही जस्तै भएर बढेको उहाँ चाहनुहुन्छ And he is expecting his church to grow and mature as a bride. अनि परमेश्वरले चाहिँ त्यो दुलही जस्तो चाहिँ एउटा पूर्णतामा आएको परमेश्वर इच्छा गर्नुहुन्छ And as we realize the third degree of knowing God as a bride, जब हामी अब तेस्रो कुरोलाई कसरी दुलही जस्तो भएर चाहिँ परमेश्वरलाई जान्ने भन्ने तेस्रो कुरालाई हेर्दै गर्दाखेरि that's when our spiritual eyes will be illuminated. अनि त्यति बेला चाहिँ हाम्रो भित्रको हृदयको आँखा चाहिँ खोलिदछ And we will begin thinking, hey, how can I know God as a bride? अब त्यति बेला मात्र चाहिँ आँखाको हृदय खोलेपछि मात्र चाहिँ अब परमेश्वरलाई कसरी दुलही भनेर चिन्ने भन्ने कुरा हामी जान्दछौँ Revelation chapter 4 verse 11. प्रकाश 4 को 11 Shall we open our Bibles to Revelation chapter 4 verse 11? हामी सबैजना आफ्नो बाइबललाई निकालौँ न प्रकाशित वाक्य 4 को 11 And the Bible says like this, Thou art worthy, O Lord, to receive glory and honor and power, for thou hast created all things, and for thy pleasure they are and were created. यहाँ यसरी भन्दछ हे हाम्रा प्रभु र परमेश्वर तपाईँ महिमा आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ किनभने सबै कुरो तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिमती अस्तित्वमा आए र तिनको सृष्टि भयो Today's all the praise, worship, lead, everything was orchestrated by Holy Spirit. हेर्नुहोस् त अहिले जति पनि हामी महिमा प्रशंसा आराधना गर्छौँ यो चाहिँ पवित्र आत्माद्वारा सुरुवात गरेको कुरो हो I could feel the presence of Holy Spirit. म चाहिँ परमेश्वरको पवित्र आत्माको उपस्थितिलाई महसुस गर्न सक्छु यहाँ The song Pahad, Nadi, Jungle and Badal.
Everything has been created by God. हेर्नुहोस् त हामी गीत गाउने गर्छौँ यो पहाड झरना जङ्गल बादल सबै कुरोहरू परमेश्वरले नै सृष्टि गर्नुभएको हो Not only this creation, but you and me were created by God. हेर्नुहोस् त यो अरू संसारमा भएको सृष्टि मात्र होइन तर तपाईँ र म पनि परमेश्वरद्वारा बनिएका हौँ See, created by God is one level, हेर्नुहोस् है त परमेश्वरले सृष्टि गरिएको कुरो एउटा ठाउँमा छ but created for God is another level. अनि अर्को कुरो चाहिँ परमेश्वरको लागि सृष्टि गरिएको चाहिँ फेरि अर्को अलिक उच्च स्तरमा छ Amen. If you know that you were created for God, यदि तपाईँ चाहिँ परमेश्वरको लागि सृष्टि गरिएको भन्ने कुरो जान्नुभयो भने that's when your third degree of knowing God will begin. अनि त्यति बेला मात्रै तेस्रो लेभलमा आएर परमेश्वरलाई जान्ने ज्ञान बढ्दछ When God made Adam, जब परमेश्वरले आदमलाई बनाउनु भयो He never made him as a perfect being. आदमलाई बनाउँदै गर्दाखेरि एकदम सिद्ध आदमलाई बनाउनु भएन And he was incomplete. अनि ऊ चाहिँ अपूर्ण थियो He was looking at all the animals. अनि त्यति बेला आदमले चाहिँ जीव जनावरहरूलाई हेरिरहेको थियो All are going pair. सबैजना चाहिँ जोडी थियो In India, husband walks like this and wife will be 1 mile away from husband. इन्डियामा हामीले हेऱ्यौँ भने चाहिँ श्रीमान अगाडि हुन्छ अनि श्रीमती चाहिँ एक कोस पछाडि हुन्छ But in the Western, they walk together. तर पश्चिमी देशहरूमा हेऱ्यौँ भने श्रीमान श्रीमती सँगै हिँड्ने गर्दछ Once I wanted to try with my wife, he said, एक समय मेरो श्रीमतीलाई पनि सँगै हिँड्नु न भन्ने कोसिस गरेँ उहाँले एट भनेर पछाडि नै जानुभयो I said, it's okay. ठिकै छ केही छैन Adam was watching all around. आदमले चाहिँ वरिपरि हेरिरहेको छ Hey, they have someone, but I do not. उसले भन्दैछ कि ओहो हेर त सबैको एक एकवटा उनीहरू सँगै छ तर मेरो त छैन As he realized his lack, जसै उसले खाँचोलाई उसले जान्यो then God began revealing, hey, I want to make something for you. अनि त्यो खाँचोको कारणले गर्दाखेरिमा चाहिँ परमेश्वरले चाहिँ म तिम्रो निम्ति पनि कोही बनाउँछु भन्ने कुरो प्रकट गर्नुभयो There is a pneuma in our spirit. यो भित्र हृदयमा पनि एक प्रकारको ज्ञान छ Shunya cha, pneuma, emptiness. खालीपन छ And as you begin realizing that you have some pneuma, emptiness, जब जसै तपाईँ भित्र हृदयमा चाहिँ एउटा खालीपन छ भन्ने कुरो महसुस गर्नुहुन्छ nobody can fill that one. Nothing can fill that one. त्यो खालीपनलाई चाहिँ कुनै कुरोले पनि भर्न सक्दैन And as you realize that you have some shortcoming, जसै तपाईकोमा केही कमी छ भन्ने कुरो तपाईँ महसुस गर्नुहुन्छ and your circle is not complete, अनि तपाईको त्यो सर्कल एउटा गोलोपनको आकारको गोलो चाहिँ पूर्ण भएको हुँदैन and as you realize, then God will begin completing that circle. अनि मात्र परमेश्वरले चाहिँ त्यो गोलोलाई कम्प्लिट गर्नको निम्ति पूर्ण गर्न सहायता And then गर्नुहुन्छ God gave Eve to Adam. अनि त्यसरी चाहिँ परमेश्वरले आदमलाई हावा दिनुभयो And immediately Adam forget God. तब तुरुन्तै आदमले परमेश्वरलाई बिर्स्यो And he looks at the Eve. He looks at the Eve. उसले हावालाई हेर्यो And he became a poet there. अनि ऊ चाहिँ कवि भयो कविता लेख्ने व्यक्ति भयो You're flesh of my flesh, you're bone of my bone. तिमी त मेरो हाडको हाड हौ मासुको मासु हौ I cannot leave this restaurant. म यो होटललाई छोड्न चाहदिनँ Sometimes it happens. कोही बेला यस्तो पनि हुन्छ When God brings something, just you forget God and just you will be hanging on that one. परमेश्वरले केही कुरो देखाउनु भयो भने तपाईले परमेश्वरलाई नै बिर्सेर त्यही कुरोमा लागि पर्नुहुन्छ Let me tell you one truth. म तपाईलाई एउटा सत्यता भनौँ Even your marriage cannot fill that gap what you have in you. हेर्नुहोस् है त तपाईको भित्र जुन चाहिँ त्यो खालीपन जुन चाहिँ त्यो ग्याप छ त्यसलाई तपाईको विवाहले पनि पूर्ण गर्न सक्दैन You may be loving each other. तपाईँ श्रीमान श्रीमती एक आपसमा प्रेम गर्नुहुन्छ You are a wonderful couple. तपाईँ एकदमै असल सुन्दर जोडी हुनुहुन्छ But still that pneuma, the gap, nobody can fill except God. तरै पनि जुन चाहिँ त्यो एउटा खालीपन छ अपूर्ण छ त्यो चाहिँ परमेश्वरले मात्र पूर्ण गर्नुहुन्छ It's like a jigsaw piece, the puzzle piece. त्यो चाहिँ एउटा यो जिगजग भन्ने गेम पाउँछ त्यस्तै मात्रै हो And some pieces look like exactly they can fit, but you cannot fit them. अनि त्यो पजलमा चाहिँ एउटा सानो पिसलाई यो चाहिँ ठ्याक्कै यहीँ जान्छ होला जस्तो लाग्छ तर त्यो त्यहाँ जाने पिस हुँदैन And only God can fit there. परमेश्वरले मात्र त्यहाँनेरि पूर्ण गर्न सक्नुहुन्छ Because the Bible says you were created for God.
किनभने बाइबल भन्छ तपाईँ चाहिँ परमेश्वरको लागि सृष्टि गरिएको हो And Paul says you are created by him, through him and for him. अनि पावलले यसरी भन्दछ परमेश्वरले बनाउनु भएको उहाँले बनाउनु भएको अनि उहाँको लागि नै बनाउनु भएको हो But let me tell you one simple truth. म तपाईलाई एउटा साधारण सत्यता भनौँ We should have a meaningness to our life. हामीले चाहिँ हाम्रो जीवनमा एउटा अर्थपूर्ण जीवन हुन आवश्यक छ How can we have the accomplishment in our life? हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ कसरी त्यो आपूर्तिमा हामी जाने How can we feel the fulfillment in our life? कसरी चाहिँ हाम्रो जीवनमा भरिपूरीमा हामी जाने Sometimes we think, hey, I'm a big businessman. कोही कोही बेला हामी सोच्छौँ ओहो म त एकदमै ठुलो व्यवसाय गर्ने व्यक्ति हुँ I'm a very good worship leader. म चाहिँ एकदमै ठुलो आराधक हो I'm a good guitarist. म चाहिँ एकदमै गिटार राम्रो बजाउँछु A world famous athlete. अनि म चाहिँ एकदमै खेलाडी जस्तो हो But none of these things can fulfill our lives. तर यी कुनै पनि कुरोहरूले तपाईँ र मेरो जीवनलाई पूर्ण गर्न सक्दैन All these things will draw men towards you. यी सबै कुरोहरूले चाहिँ मानिसहरूलाई मात्रै तपाईँ कहाँ खिच्ने गर्छ But nothing can fulfill your life. तर कुनै पनि कुरोले तपाईको जीवनलाई पूर्ण गर्न सक्दैन But what can bring the fulfillment to our life? तर त्यो पूर्णता चाहिँ केले हाम्रो जीवनमा ल्याउँदछ Jeremiah 9:24 says like this. यिर्मिया 9:24 ले यसरी भन्छ And but let him that glorieth glory in this, that he understandeth and knoweth me. What a wonderful word this is. यहाँ म पढ्नेछु 9:24. 9:24 रहेछ माफ गर्नुहोस् यहाँ यसरी भन्दछ तर जसले घमण्ड गर्छ त्यसले यस विषयमा घमण्ड गरोस् म परम प्रभुलाई जान्दछु र चिन्दछु Amen. आमेन Many people say, I sing very well. कोहीमा धेरैजना मानिसहरूले भन्छ म एकदमै राम्रो गीत गाउँछु I preach very well. म एकदमै राम्रो प्रचार गर्छु I cook very well. म एकदमै राम्रो पकाउँछु No. All these things will elevate you. यो केही पनि हैन यो कुरोले तपाईलाई उचाल्छ मात्रै But if you know God, तर यदि तपाईले परमेश्वरलाई जान्नु भयो भने that brings the real satisfaction to your अनि life. त्यसले मात्र तपाईको जीवनमा पूर्ण त्यो सन्तुष्टिलाई ल्याउँदछ You will achieve your life. तपाईले आफ्नो जीवनको त्यो सबै कुरोहरू हासिल गर्नुहुन्छ You will reach the goal. तपाई चाहिँ त्यो आफ्नो गन्तव्यमा पुग्नुहुन्छ You will reach your ultimate, whatever God has set the goal in your life. तपाईले परमेश्वरले जुन त्यो गन्तव्य राखिदिनु भएको छ त्यहाँसम्म तपाई पुग्न सक्नुहुन्छ And let us take glory in knowing God. अनि हामी चाहिँ यो कुरोमा चाहिँ हामी घमण्ड गरौँ या महिमा गरौँ कि हामी परमेश्वरलाई जान्दछौँ Let us take pride in understanding God. हामी चाहिँ परमेश्वरलाई अझै धेरै जानौँ And as you know God, your life will be changing. जसै तपाईँ परमेश्वरलाई जान्दै जानुहुन्छ तपाईको जीवन परिवर्तन हुन्छ But we are like Abraham. तर हामी अब्राहम जस्तै छौँ When God appeared to Abraham, जब परमेश्वर अब्राहम कहाँ देखा पर्नु भयो Abraham, I am your shield, I am your buckler, the Lord says. परमेश्वरले भन्नुभयो अब्राहम म चाहिँ तेरो रक्षा गर्ने व्यक्ति हुँ I am yours. म चाहिँ तेरो हुँ Amen, hallelujah. हालेलुया The Lord says, I am yours. परमेश्वरले भन्नुभयो म चाहिँ तेरो हुँ Abraham says, अब्राहमले भन्यो it doesn't matter to me, God. ए त मलाई केही वास्ता छैन प्रभुको I want a son. तर मलाई एउटा छोरा चाहिएको छ I want a offspring. मलाई चाहिँ एउटा सन्तान चाहिएको छ God said, okay. परमेश्वरले भन्नुभयो ल ठिकै छ See, the Bible says the Lord belongs to us. हेर्नुहोस् है त बाइबलले यसरी भन्दछ कि परमेश्वर चाहिँ हाम्रो परमेश्वर हो He is our possession. उहाँ चाहिँ हाम्रोमा भएको धन सम्पत्ति जस्तै हो Amen. But we say, no, Lord, we want something else. तर हामी भन्छौँ ओह परमेश्वर तपाईँ चाहिँदैन मलाई अर्कै कुरो चाहिन्छ I want the prophetic anointing. मलाई चाहिँ एकदमै अगमबाडीको अभिषेक चाहिन्छ I want to read the $100 number what my other guy is having. अर्को मान्छेको जुन चाहिँ त्यो $100 बिल छ त्यो चाहिँ मलाई चाहिन्छ I want something else. मलाई चाहिँ अरू केही चाहिन्छ But the Lord says, I belongs to you. तर परमेश्वर भन्नुहुन्छ म चाहिँ तेरो हुँ Rest in me. ममा विश्राम लि But David says, the Lord is my shepherd. हेर्नुहोस् है त तर दाउदले यसरी भन्दछ परम प्रभु मेरो गोठालो हुनुहुन्छ How the sheep will rub the legs of the shepherd. जसरी चाहिँ एउटा भेडाले चाहिँ आफ्नो गोठालोकोमा आएर आफ्नो ढाडलाई कन्याउने गर्दछ David wants to rub the shoulder and the legs of God. अनि दाउदले त्यसरी नै परमेश्वरको चरणमा गएर उ त्यसरी नै बस्न चाहन्छ Jacob had 12 sons.
याकुबको 12 जना छोरा थिए And those 12 sons became 12 tribes. अनि त्यो 12 वटा छोराद्वारा चाहिँ 12 वटा वंश भएको छ And God has promised a huge piece of land for these 12 tribes. अनि परमेश्वरले चाहिँ यो 12 वंशको लागि चाहिँ एकदमै ठुलो जमिन तयार गर्नु भएको छ And Reuben was the eldest son. अनि रुबेन चाहिँ जेठो छोरा थियो He should get the double blessings. अब जेठो छोरा भएको कारण गर्दाखेरि चाहिँ उसले दोबर आशीष पाउनु पर्थ्यो How many? कति अरे Double blessings. दोबर आशीष That's why all the eldest son, they will get the double blessing. त्यसकारण गर्दाखेरि चाहिँ सबै जति पनि जेठाले चाहिँ जहिले पनि दोबर आशीष पाउने गर्छ Yesterday, Brother Ramesh, he put double blessings of meat for me. हिजो हाम्रो रमेश भाइले मेरो लागि चाहिँ डबल एकदम दोबर मासु मलाई लगाइदिनु भयो But unfortunately, Reuben never received the double portion. तर हामीले बाइबलमा हेर्यौं भने दुर्भाग्यवश जेठो भए तापनि रुबेनले त्यो दोबर आशीषलाई पाएन Because he committed an adultery. किनभने उसले व्यभिचार गरेको छ But Joseph, तर युसुफ he received the double portion. उसले चाहिँ दोबर आशीष पाएको छ Why you know? किन पायो थाहा छ तपाईलाई He began growing as a bride. अब किनभने ऊ चाहिँ दुलही जस्तो बढ्दै गइरहेको थियो From the servant he grew as a friend, from the friend he grew as a bride. हेर्नुहोस् त दासदेखि ऊ चाहिँ एउटा मित्रमा जाँदै थियो अनि मित्रदेखि ऊ दुलही जस्तो बन्दै थियो His own family put him into problem. अब उसकै आफ्नै परिवारले उसलाई समस्यामा लागेको His छ own brothers wanted to kill him. उसको आफ्नै दाजुहरूले उसलाई मार्न चाहेको छ Yet he forgot everything. तरै पनि उसले सबै कुरोहरू बिर्सिएको छ Yet he chose to forgive them. तरै पनि उसले चाहिँ उनीहरूलाई क्षमा दिनको निम्ति इच्छा गरेको छ And he feels that the Lord has sent me over here for the purpose and cause. अब उसले चाहिँ यो कुरो जानेको छ कि परमेश्वरले चाहिँ उहाँको उद्देश्य र योजनाको निम्ति मलाई यहाँ ल्याउनु भएको हो Amen. You have a purpose for your life. तपाईको पनि एउटा उद्देश्य छ God has created you with a purpose. तपाईलाई परमेश्वरले सृष्टि गर्नुलाई एउटा उद्देश्य राखेर सृष्टि गर्नुभएको Sometimes छ our purpose may be insignificant, कोही बेला हाम्रो त्यो उद्देश्य चाहिँ साधारण अथवा थोरै होला but sometimes our purpose may be very significant. कोही बेला हाम्रो त्यो चाहिँ एकदमै धेरै ठुलो होला The servant girl preaches gospel to Naaman. अनि हामीले बाइबलमा हेर्यौं भने त्यो एउटा केटी नोकरनानीले चाहिँ नामानलाई प्रचार गरेको छ And he goes back to Jerusalem and get healed and come back to Syria. अनि त्यो नामान चाहिँ यरुशलेममा गएर उ चंगाई भएर फेरि सिरिया कहाँ आएको छ Her name was not written in the Bible, अब त्यो नोकरनीको नाम चाहिँ बाइबलमा लेखिएको but छैन her purpose and the deed was written in the तर Bible. उसको उद्देश्य र उसले गरेको काम चाहिँ लेखिएको छ And Joseph began growing in the knowledge of God. अब युसुफ चाहिँ परमेश्वरको ज्ञानमा बढ्दै गएको छ And as he was growing, many offers started falling around him. अब जस्तै उ बढ्दै थियो उसको निम्ति चाहिँ धेरै कुराहरू उसको अगाडि आएको छ If you are a handsome boy, यदि तपाईँ ह्यान्डसम व्यक्ति हुनुहुन्छ भने many proposals will come to you. तपाईको लागि धेरै विवाहको लागि प्रस्तावहरू आउँछ If you are a beautiful girl, यदि तपाईँ एकदमै सुन्दरी हुनुहुन्छ भने many proposals will come to you. धेरै विवाहको लागि प्रस्तावहरू आउने गर्छ Be careful. होशियार हुनुहोस् Potiphar's wife was giving a flower to Joseph. अब पोथिफरको श्रीमतीले चाहिँ युसुफलाई फूलहरू दिइरहेको थियो And she guarantees him, I can cover all these things, no problem. अब उसले चाहिँ भन्दैछ कि जे पनि हाम्रो बीचमा हुन्छ त्यो सबै कुरोहरू म लुकाउन सक्छु But Joseph knew the very purpose why God has sent him over there. तर युसुफले चाहिँ परमेश्वरले किन चाहिँ उसलाई त्यहाँ ल्याउनु भएको भन्ने कुरो उद्देश्यलाई राम्रोसँगले जान्दथ्यो Why God has kept him alive. किन चाहिँ परमेश्वरले उसलाई जीवितै राख्नु भयो That's why God gave him double portion. त्यसकारण गर्दाखेरि चाहिँ परमेश्वरले युसुफलाई चाहिँ दोबर भाग दिनुभयो His two sons, Ephraim and Manasseh, उसको दुईजना छोराहरू एफ्राइम अनि मनासे they got the equal portion with the rest of all other tribes. अब त्यही 12 वटा वंशबाट उसको दुईजना छोराहरूले चाहिँ त्यतिकै दुई भागलाई पाएको छ But one tribe, they did not receive the possession. तर त्यो एउटा वंशले चाहिँ त्यो आउने कुरोलाई पाएको छैन Levites. लेवीहरूले God says, परमेश्वरले भन्नुभयो no land for you, तिमीहरूको लागि कुनै पनि जमिन छैन no possession for you. कुनै पनि सम्पत्तिहरू छैन I am belongs to you. म चाहिँ तिमीहरूको लागि हुँ म चाहिँ तिमीहरूको हुँ Hallelujah. हालेलुया 1 Peter chapter 2 verse 9 says, पहिलो पत्रुस 2 को 9 ले यसरी भन्दछ you are the chosen generation. तपाईँ चाहिँ चुनिएको वंश हो God has called you. परमेश्वरले तपाईलाई बोलाउनु भएको You हो are the body of Jesus Christ. तपाईँ चाहिँ यीशु ख्रीष्टको शरीर हो Not only that, but you are the royal
priests. अब हेर्नुहोस् त त्यति मात्र होइन तर तपाईहरु चाहिँ राजकीय पुजारी हो You are kings and Levites. तपाईहरु चाहिँ राजाहरु अनि लेवीहरु हो If you are a Levite, then God, it belongs to you. यदि तपाई लेवी हुनुहुन्छ भने परमेश्वर भन्दै हुन्छ म चाहिँ तिमीहरुको हुँ God is your possession. परमेश्वर चाहिँ हाम्रो सम्पत्ति हुनुहुन्छ Hallelujah. हालेलुया Levite did not receive anything, यहाँ लेवीले कुनै पनि कुरोहरु पाएको छैन but they received the Lord as their possession. तर उनीहरुले चाहिँ परमेश्वरलाई चाहिँ आफ्नो सम्पत्ति जस्तो रूपमा पाएको छ All the 11 tribes, they can come up to the holy place, अब त्यो 11 वटा वंशहरु चाहिँ त्यो पवित्र स्थानमा आउँदथ्यो but only one tribe could get into the most holies of holies. तर पवित्र स्थानमा अरु 11 जना आयो भने तर त्यो महापवित्र स्थानमा पवित्रको पनि महापवित्र स्थानमा चाहिँ एउटा त्यो लेवीहरु मात्र आउन सक्थ्यो That opportunity was given to the Levites. अब त्यो अवसर चाहिँ लेवीहरुलाई दिएको थियो Amen. Hallelujah. हालेलुया Paul says, with a boldness we can enter into the presence of God. अब यसरी पावलले भन्छ कि हामी चाहिँ गर्व साहसिलो रूपमा त्यो परमेश्वरको सिंहासनमा जान सक्छौं You can call Abba Father right now. हामी चाहिँ उहाँलाई अब्बा पिता भनेर पुकार्न सक्छौं अहिले God will hear your cries and prayers. परमेश्वरले तपाईको प्रार्थनालाई सुन्न सक्नुहुन्छ But you should be realizing that you were created for God. अब यो चाहिँ तपाईले महसुस गर्न जान्न आवश्यक छ कि तपाई चाहिँ परमेश्वरको लागि सृष्टि गरिएको हो Don't beat yourself. आफैलाई हानि नगर्नुहोस् Sometimes we do mistakes. कोही कोही बेला हामी गल्ती गर्छौं Forgive yourself. आफैले आफैलाई पनि क्षमा गर्नुहोस् Tap yourself, say, okay, next time onwards you can do little better. तपाई गल्ती गर्दा भन्नुहोस् हो यसपालि त गल्ती भयो तर अर्को पालि अझै म असल राम्रो काम गर्छु Numbers chapter 14 verse 8. गन्ती 14 को 8 If you know that you are created for God, यदि तपाई परमेश्वरको लागि सृष्टि गरिएको भन्ने कुरा जान्नु भयो भने and you will be doing like Joshua and Caleb, यहोशू र कालेब जस्तै गर्न सक्नुहुन्छ the people, those who realize the very purpose of God in their lives, जो मानिसहरूले चाहिँ परमेश्वरको उद्देश्य के छ भन्ने कुरा उनीहरूले जाने they say like this: उनीहरूले यसरी भने if the Lord delights in us, then he will bring us into this promised land. यदि परमप्रभु हामीसित प्रसन्न हुनुभयो भने उहाँले हामीलाई देशमा ल्याउनु हुनेछ See, the land belongs to them. हेर्नुस् त त्यो जुन चाहिँ देश थियो त्यो चाहिँ उनीहरुकै थियो God gave the promise, उनी परमेश्वरले चाहिँ प्रतिज्ञा गरिसक्नु भएको थियो but all the rest of the congregation says it is impossible to take that land. तर त्यो सबै प्रजाले त्यहाँ भएको मानिसहरूले चाहिँ त्यो देशलाई कब्जा गर्न असम्भव छ भनेर भन्दै थियो But two people says, तर दुईजना व्यक्तिले यसरी भन्यो if Lord delights in us, तर यदि परमेश्वर चाहिँ हामीमा प्रसन्न हुनुभयो भने if I put it in another way, अब अर्को भाषामा भन्नु पर्दाखेरि if we please God. यदि हामीले परमेश्वरलाई खुसी बनायौं भने See, sometimes we come to the church with the notion, hey, today what can I get from God? हेर्नुस् त कोही कोही बेला हामी चर्च आउँदाखेरि चाहिँ आज म परमेश्वरबाट के पाउने भन्ने सोच लिएर आउँछौं No. We should come to church, what can I give to God? होइन तर हामी मण्डली आउँदाखेरि चाहिँ आज म परमेश्वरलाई के दिउँ भन्ने सोच लिएर आउनुपर्छ Many times we pray, God, how can you bless me? हामी धेरैचोटि हामी प्रार्थना गर्दै गर्छौं परमेश्वर तपाई मलाई कसरी आशीष गर्न चाहनुहुन्छ But we should say, how can I bless you, Lord? तर कोही कोही बेला हामी चाहिँ प्रभु म चाहिँ कसरी तपाईमा आशीष हुन सक्छु भनेर पनि भन्नुपर्छ There is a song in English, I will bless the Lord. एउटा अंग्रेजीमा एउटा गीत छ म चाहिँ परमेश्वरमा आशीष बोल्छु I had a little problem in singing that song. त्यो गीत गाउँदाखेरि कोही बेला एकदमै समस्या हुने गर्छ मलाई The Lord blessing me is okay, परमेश्वरले मलाई आशीष दिनु अथवा बोल्नु यो ठिकै छ but how can I bless God? मैले चाहिँ कसरी परमेश्वरलाई आशीष दिने But if you know as a bride, growing as a bride, यदि तपाई चाहिँ एउटा दुलही जस्तो बढ्दै हुनुहुन्छ भने you know how you can bless your spouse. तपाईले चाहिँ कसरी आफ्नो श्रीमानको निम्ति श्रीमानीको निम्ति आशीष बोल्ने त्यो तपाई जान्नुहुन्छ Sometimes wife, they put lot of foundations. कोही कोही बेला श्रीमतीहरूले चाहिँ एकदमै धेरै फाउन्डेसन दल्ने गर्छ Blush, rush, everything. They want to appeal themselves towards their husband. सबै एकदमै यहाँनेरि सुन्दरी भएर दल सुन्दरी भएर चाहिँ आफूले आफूलाई श्रीमान कहाँ प्रस्तुत गर्न चाहन्छ You're beautiful, you're okay. तपाई एकदमै त्यो लाएर पनि सुन्दर देखिनुहुन्छ एकदमै ठिकै छ But your thankfulness will attract your husband more than your beauty. हेर्नुस् है त तपाईको सुन्दरताले भन्दाखेरि तपाईको धन्यवादीपनले चाहिँ तपाईको श्रीमानलाई तपाईतिर खिच्ने गर्छ When your husband brings 3 knives to the kitchen, you should not shout at him, why did you bring this one? We have 20 knives in the house.
तपाईको तपाई काम गर्दै गर्दाखेरि श्रीमानले चाहिँ 3टा काट्ने किनेर ल्याउनु भयो भने तपाई चाहिँ झ्वाकेर किन 3 ल्याएको यो 20 वटा त घरमै छ भनेर भन्नु पर्दैन. Hey, thank you so much for bringing the beautiful knives. तपाईले यसरी भन्नुपर्छ ओहो 3टा काट्ने ल्याएको एकदमै धेरै धेरै धन्यवाद. Thankfulness. धन्यवादी. That attracts the Lord towards you. अब त्यो धन्यवादीपनले चाहिँ परमेश्वरलाई तपाईँ र म प्रति आकर्षित गर्छ. You're created for God. तपाईँ चाहिँ परमेश्वरको लागि सृष्टि गरिएको हो. As you please God, जसै तपाईँ परमेश्वरलाई खुसी पार्नुहुन्छ, as you make him happy, जसै तपाईले परमेश्वरलाई प्रसन्न पार्नुहुन्छ, and the Lord will increase his anointing on you. अनि परमेश्वरले चाहिँ उहाँको अभिषेकलाई चाहिँ तपाईमा बढाउनुहुन्छ. The Lord will extend your territory. तपाईको जुन चाहिँ त्यो जमिनहरुलाई जग्गाहरुलाई चाहिँ परमेश्वरले बढाउनुहुन्छ. And the Lord will give you more influence. तपाईमा प्रभावहरु परमेश्वरले धेरै भन्दा धेरै दिनुहुन्छ. And the Lord will pour the wealth into your lap. अनि तपाईको काखमा चाहिँ परमेश्वरले धन सम्पत्तिहरु दिनुहुन्छ. But Abraham was following God for son. तर अब्राहमलाई हामीले हेर्यौं भने उ चाहिँ छोरा पाउनको निम्ति परमेश्वरलाई पछ्याइरहेको थियो. God gave him a son. परमेश्वरले उसलाई छोरा दिनुभयो. And he was happy with the son. अनि उ चाहिँ छोरा पाएकोमा एकदमै खुसी थियो. Some people, they were happy with the prayers. कोही बेला चाहिँ कतिजना मानिसहरु चाहिँ प्रार्थनामा सीमितै प्रार्थनामा मात्रै खुसी हुने गर्छ. They pray and they say amen when God wants to speak to them. उनीहरुले प्रार्थना मात्रै प्रार्थना गर्छ अनि आमेन भन्छ. तर परमेश्वर उनीहरुसँग पनि बोल्न चाहिरहनु भएको हुन्छ. God speak with us. परमेश्वर हामीसँग बोल्नुहुन्छ. Sometimes we are happy with our gifts and talents. कोही बेला चाहिँ हामीमा भएको चाहिँ त्यो वरदानहरुमा नै हामी खुसी हुन्छौं. We should be happy with our gift giver. त्यो वरदानमा मात्रै होइन तर वरदान दिनेमा हामी खुसी हुनुपर्छ. In Genesis chapter 22, God appears to Abraham. उत्पत्ति 22 अध्यायमा हेर्यौं भने परमेश्वर अब्राहमका देखा पर्नु भयो. He says, offer your only one son for me. अनि परमेश्वरले भन्नुभयो तिम्रो एकमात्र पुत्रलाई चाहिँ मलाई बलिदान गर. Here is the man who was following God for entire life. अब हेर्नुस् त्यो व्यक्ति जसले चाहिँ आफ्नो सम्पूर्ण पूरा जीवनले परमेश्वरलाई पछ्याइरहेको थियो. For one son. एउटा छोराको लागि. Now God is asking him as a burnt offering. अब परमेश्वरले चाहिँ त्यही छोरालाई चाहिँ बलि गर्नको निम्ति भनिरहनु भएको छ. Abraham says nothing. अब्राहमले केही पनि भनेन. He begins his journey. उसले आफ्नो यात्रा सुरु गर्यो. To offer his only one son as a burnt offering. उसको त्यो एउटै मात्रै छोरालाई बलिदान गर्नको निम्ति. If you grow as a bride, जसै तपाई दुलही जस्तो बढ्नुहुन्छ, you will understand that the Lord is your possession. तपाईले परमेश्वर चाहिँ मेरो सम्पत्ति हुनुहुन्छ भन्ने कुरो जान्नुहुन्छ. You can alter your ministries. You can put your ministries on the altar. तपाईले आफ्नो पुरै डल्लै सेवकाई पनि त्यो वेदीमा राख्न सक्नुहुन्छ. You can put anything on the altar of God. तपाईले आफ्नो कुनै पनि कुरो परमेश्वरको वेदीमा राख्न सक्नुहुन्छ. That brings the real satisfaction in our life. अनि त्यो कुरोले मात्र हाम्रो जीवनमा त्यो पूर्ण सन्तुष्टिपनलाई ल्याउने गर्छ. My dear church people, I want to encourage you this morning. मेरो मण्डली म तपाईलाई आजको दिनमा उत्साह गर्न चाहन्छु यो बिहानी. Rejoice in the presence of God. परमेश्वरको उपस्थितिमा आनन्द गर्नुहोस्. You are created for God. किनभने तपाई परमेश्वरको लागि सृष्टि You have गर्नुभएको a divine purpose in your life. तपाईमा चाहिँ परमेश्वरको चाहिँ तपाईको निम्ति एकदम महान उद्देश्य छ. You may be big or small, doesn't matter. तपाई सायद सानो होला सायद ठुलो होला त्यसको केही वास्ता छैन. Your work may be significant or insignificant. तपाईले गर्दै गरेको काम सायद सानो होस् या ठुलो होस्. But let us live for God. तर त्यो चाहिँ हामी परमेश्वरकोमा छोडिदियौं. Let us, God live in us. परमेश्वर चाहिँ हामीमा जिउनुहोस् अनि हामी चाहिँ परमेश्वरको लागि जिउनु पर्छ. Let him accomplish whatever he want to accomplish. अब परमेश्वरले हाम्रो निम्ति के कुरा गर्न चाहनुहुन्छ त्यो कुरालाई गर्न हामी दिउँ. When you put little life in God's hands, जसै तपाई आफ्नो सानो जीवनलाई परमेश्वरको हातमा दिनुहुन्छ, God can do the mighty wonders. परमेश्वरले अचम्मको कामहरू गर्नुहुन्छ. May God bless you all. परमेश्वरले तपाईहरु सबैजनालाई आशीष दिनुभएको होस्. Thank you, brother.